Hello guys, thank you for clicking on this video. आजको यो नयाँ भिडियोमा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु र आजको यो भिडियोमा म चाहिँ एउटा नेपाली चलचित्रको ट्रेलरमा रिएक्शन दिन जानेछु। चलचित्रको नाम रहेको छ सेन्टी भाइरस, जसलाई डाइरेक्ट गर्नुभएको छ मिस्टर रामबाबु गुरुङले। र यो चलचित्रबाट जे जति पनि आम्दानी उठेको हुन्छ नि त्यो सबै नेपालमा बन्दै गरेको गौतम बुद्ध इन्टरनेशनल क्रिकेट स्टेडियमको लागि खर्च हुने भनिएको छ। त्यो हिसाबले चाहिँ यो चलचित्र एकदम स्पेशल मान्छु म। र यो चलचित्रमा हुनुहुन्छ धुर्मुस सुन्तली, यसैगरी हुनुहुन्छ दयाहाङ राई, यसैगरी हुनुहुन्छ विल्सन विक्रम राई, यसैगरी हुनुहुन्छ बुद्धि तामाङ र अरू अरू कलाकारहरू पनि हुनुहुन्छ। र यो चलचित्रको ट्रेलर के कस्तो छ भनेर चाहिँ अब हामीसँगै हेरौँ र त्यसपछि कुराकानी गरौँला ट्रेलरको बारेमा। अहिलेलाई हेरौँ ट्रेलर। जनस्तरबाट निर्माण भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका लागि सेन्टी भाइरस। सेन्टी भाइरस गाउँतिर पार्टीको चर्चा कतिको छ? चर्चा राम्रै छ, तर जनगुनासो पनि छ हो त। अब गुनासो हुने नै जनतासँग। यो पल्ट हामीलाई चुनावमा जिताउनु। पहिला नि जिताएर पठाएको पठाएको पठाएको। धेरै आवेशमा नआउनुहोस् मिज्यू, आजै हाम्रो पार्टीको पावर देखिहाल्नु भयो। एक कल छिस, मुद्दा फिनिस। अरूतिर त सबै ठिकठाकै छ, तर त्यो एकता बस्तीको भोट हाम्रो लागि निर्णायक हो। मसँग एउटा सूत्र छ क्या दाइ, तपाईँ मजाले चारो छर्नुहोस्, भोटको ग्यारेन्टी म। तर यदि तिम्रो सूत्र काम लागेन भने म मूत्र गायब गरिदिन्छु फेरि। राजनीतिमा लागेपछि घर थर सबै बिर्सिँदो रहेछ। श्रीमतीदेखि बाहेक है बा उठ्नु भएको छ रे, बस्नु भन न, प्रेसरको रोगी ढल्न सक्छन्। म्याकुरी प्रेसर त 200 नाग्यो त। म्याकुरी म्याकुरी भनेर आधा प्रेसर त यसैले बढाइदिन्छ। सधैँभरि हारेको हारे गरिरहँदा पनि अझै छेत्नु भएको छैन। सङ्घर्ष भनेकै नजितुन्जेलसम्म हारिरहने। चिन्ता नलिनुहोस् भाइ, हामी सबैजना मिलेर यसपालि त जसरी नै हजुरलाई जिताउँ। म तिम्रो निजी श्रीमान हुँ, इज्जतको पनि ख्याल गरेर बोल। झन्डा मात्रै होइन, फरक मत राख्ने जो कोहीलाई पनि घरबाट निकाल्ने कपिराइट मसँग छ। राजनीतिमा सामान्य झडप त भइहाल्छ नि, वार्ता गरौँ। मलाई हातपात गर्ने हो त्यारासँग, एकछिन पनि बस्नु छैन। हातपातमा त लेडिज फर्स्ट भए होइन र? यस्तो देउता जस्तो ज्वाइँलाई गिज्जाएर नहाँस्नुहोस् बुवा। छोरी चेलीलाई माइत आमा बाउ भनेको असाध्यै प्यारो हुन्छ। सानो क्रान्तिले ल्याएको बुढी होइन, त्यो विपक्षीको कब्जाबाट भगाएर ल्याएको राजकुमारी हो मेरो बुढी। त्यसै कसरी छोड्नु? त्यसो पार्टी छोड्नुहोस्। बरु श्रीमती फेर्न सक्छ, पार्टी फेर्न सक्दिनँ भनेको थिएँ। सिद्धान्त भन्दा बलियो श्रीमती हुँदो रहेछ त। करेलजी, तपाईँहरूको बस्ती नियम कानुन र विधि पुर्याएर आफ्नो नाममा पारिसक्नु भएको छ। बस्ती कसैको भएको पे होइन, मेरो बाउ बाजेले उहिले नै गौ चर्नको लागि नुन छर्केको जग्गा हो त्यो। तेरो बाजेले नुन छर्यो होला, मेरो बाजेले सुन छरा जग्गा हो। बस्तीवालाहरूलाई मेरो विरुद्ध भड्काउने तपाईँको यो रोग एकदमै हानिकारक छ। पार्टी छुट्टा छुट्टै भयो भन्दैमा बिस्तारा पनि छुट्टै लाउनु पर्ने, माथि पलङमै सुत्दै हुँदैन। म पलङमै सुत्ने हो, ठाउँ आफूलाई हो। राजनीतिले सुताएको पोजिसनै चेन्ज गरिदियो। प्रदर्शन मिति फागुन 9 गते महाशिवरात्रिका दिन।
शिवरात्रिमा पाउँ लाग्छ सही होला. ओके सो द्याट वाज द ट्रेलर. र ट्रेलर हेरेपछिको जुन मेरो इनिसियल थट छ त्यो अलिकति चेन्ज भएको छ एक्चुली. सो मेरो विचारमा चाहिँ यो चलचित्रको टाइटल सुन्दाखेरि अस्ति त्यो जुन एउटा गीत पनि आएको छ सेन्टी भाइरसको त्यो गीतहरू यताउति हेर्दाखेरि चाहिँ अलिकति कमिक अलिकति कमेडी ज्यादा भएको जुन रामबाबु गुरुङले युजली डिरेक्ट गर्ने खालको होइन लाइक कबड्डी कबड्डी स्टाइलको मुभी हो कि जस्तो लागेको थियो. तर अहिले ट्रेलर हेरिसकेपछि चाहिँ त्यो विचारमा चाहिँ मेरो अलिकति फरक आएको छ. आई थिङ्क लाइक यो चाहिँ एकदमै इस्यु बेस्ड मुभी हो एक्चुली. सो यसमा चाहिँ अब कमेडी हल्का राखेर इस्यु एउटा मेन इस्यु जुन हाम्रो नेपाली समाजमा रहेको छ जुन एउटै पार्टीको हुनुपर्ने एउटा परिवारको मान्छे होइन बुढा जुन पार्टीको छ बुढी पनि त्यही पार्टीमा लाग्नु पर्ने बाबा जुन पार्टीको छ छोराछोरी पनि त्यही पार्टीमा लाग्नु पर्ने एउटा टोल एउटा पार्टीको हुनुपर्ने एउटा गाउँ एउटा पार्टीको हुनुपर्ने जुन त्यो सिस्टम छ त्यसको एगेन्स्टमा होइन देखा फिल्म चाहिँ अलिकति ओरिएन्टेड छ जस्तो लाग्यो मलाई. र अन टप अफ द्याट अब श्रीमती एउटा पार्टीमा अनि श्रीमान अर्को पार्टीमा लाग्दाखेरि के कस्तो सिचुएसनहरू आउन सक्छ भनेर चाहिँ अलिकति फनी हिसाबले देखाउनु खोजे जस्तो लाग्यो. र त्यो बाहेक अब एट द एन्ड अफ द डे फ्यामिली भनेको चाहिँ इम्पोर्टेन्ट हो अदर देन युन पार्टी यताउति भन्दा पनि राजनीतिको खेल यताउति जुन राजनीतिमा लागेको मान्छेहरूले गर्छन् त्यो भन्दा पनि एउटा एट द एन्ड अफ द डे आफ्नो परिवार ठुलो कुरा हो आफ्नो समाज आफ्नो जुन त्यो बस्ती देखाइरहेको छ त्यो त्यो बस्ती जुन भत्काउनु खोजेको यताउति देखाइरहेको छ त्यो ठुलो कुरा हो त्यसको लागि हामी बोल्नुपर्छ भन्ने कुराहरू चाहिँ मुभीले देखाउनु खोजे जस्तो लाग्छ. र मलाई अर्को एउटा लागेको कुरा चाहिँ जुन धुर्मुस सुन्तलीले अब अहिले जुन भूकम्प पीडितलाई घर बनाउनेदेखि लिएर बस्ती बनाउनेदेखि लिएर अहिले यो रङ्गशाला बनाउने कुराहरूमा जुन कामहरू गर्दै हुनुहुन्छ त्यो काममा उनीहरूलाई पनि बिचबिचमा कति दखलअन्दाजीहरू भइरहेछ कति यु नो अवरोधहरू आइरहेको हुन्छ त्यसलाई पनि हल्का देखाउनु खोजेको हो कि त्यो थ्रु त्यो त्यो एङ्गलबाट पनि हल्का मेसेज दिनु खोजेको कि जस्तो लाग्यो मलाई. र ओभरअल ट्रेलर हेर्दाखेरि चाहिँ एउटा फन वेमा एउटा एकदमै जेन्युन इस्युलाई चाहिँ यो मुभीले एड्रेस गर्न खोजेको जस्तो लाग्छ मलाई. र एकदमै राम्रो देखिएको छ ट्रेलर होइन एकदम फनी देखिएको छ सानसानो त्यो जुन इभेन्टहरू यताउति त्यो हेर्दाखेरि चाहिँ रमाइलो जस्तो छ. र अभियसली अब यो चलचित्रको जे जति पनि पैसा उठ्छ अब आइडोन्ट नो कति पर्सेन्ट जान्छ त्यो चाहिँ थाहा भएन तर जे जति पनि बिजनेस गर्छ जति पनि राम्रो बिजनेस गर्छ त्यति नै अब इन्टरनेसनल क्रिकेट स्टेडियमको लागि राम्रो हुने भयो. सो यदि तपाईँहरू नेपालमा हुनुहुन्छ भने चाहिँ प्लिज यो मुभी चाहिँ सपरिवार गएर हेरिदिनु होला जुन आउँदैछ अब शिवरात्रिको दिनमा. र त्यो हिसाबले चाहिँ अब एकदमै राम्रो अब गभर्मेन्टले गरोस् नगरोस् अब जनस्तरबाट गर्न खोजिरहेको छ धुर्मुस सुन्तलीले पैसा उठाएर भनेपछि अभियसली यु हेभ टु यु नो सपोर्ट द्याट त्यो त्यो करेजको लागि त्यो कामको लागि चाहिँ उनीहरूलाई चाहिँ हामीले अप्लोज दिनै पर्छ. द्याट्स अ भेरी यु नो वर्थ मेन्सनिङ अनि एकदमै रेस्पेक्टफुल काम गरिराख्नु भएको छ उहाँहरूले आफ्नो यु नो लाइक करियरहरू यताउति चौपट पारेर आई डोन्ट नो लाइक हाउ दे सर्भाइभिङ बट दे आर डुइङ सो मच गुड अबाउट द सोसाइटी एन्ड एभ्रिथिङ. सो त्यो चाहिँ एकदमै राम्रो काम गर्दै हुनुहुन्छ. र मलाई चाहिँ एकदमै ट्रेलर मन पऱ्यो होइन अब रामबाबु गुरुङको डिरेक्सन हो भनेपछि अभियसली इट्स इट्स गन बी गुड मुभी एज वेल. र यताउति हेर्दाखेरि कलाकारहरूको कम्बिनेसन होइन हेर्दाखेरि चाहिँ एकदमै राम्रो बनेको छ जस्तो लाग्यो. म पनि एकदमै क्रिकेट एकदमै हेर्ने क्रिकेट एकदम फलो गर्ने मान्छे भएको हिसाबले चाहिँ हाम्रो नेपालमा पनि राम्रो एउटा क्रिकेटको अन्तर्राष्ट्रिय हिसाबको एकदमै राम्रो स्ट्यान्डर्डको स्टेडियम बनिदियो हुन्थ्यो जस्तो चाहिँ पहिलेबाट हुन्थ्यो होइन अब ठुल्ठुलो के अरे क्रिकेट ग्राउन्डहरू अब आफ्नै छिमेकी देश भारतमै यति राम्रो छ क्रिकेटको भनेपछि त्यो हिसाबले चाहिँ नेपालमा एउटा राम्रो खालको स्टेडियम बनाउन सके भन्ने चाहिँ पहिलाबाट हामीलाई लागेको हुन्थ्यो. र अब धुर्मुस सुन्तलीको यो जुन कामबाट चाहिँ एकदम बन्दैछ यो पोसिबल हुँदैछ सो द्याट्स अ भेरी भेरी नोटवर्थी एकदमै अप्रिसिएट गर्नुपर्ने काम भइरहेको छ. त्यसको लागि चाहिँ धुर्मुस सुन्तलीलाई धेरै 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 धन्यवाद भन्नुपर्छ हामीले. र अब यो चलचित्रले पनि एकदम राम्रो गरोस् होइन र स्टेडियम पनि दामी छिटो राम्रो बनोस् भन्ने शुभकामना दिनुपर्छ. र यति भन्दै यो भिडियो चाहिँ आज मसँग हेरिदिनु भएकोमा तपाईँहरूलाई पनि एकदमै थ्याङ्क यू भन्छु. र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र मलाई फर्स्ट टाइम देख्दै हुनुहुन्छ र यो रियाक्सन भिडियो तपाईँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ यो च्यानलमा चाहिँ म अनि मेरो वाइफ मिलेर चाहिँ हामी एकदमै रियाक्सन भिडियोहरू बनाउँछौँ यसै गरी ब्लगिङहरू सानसानो फन कुराहरू चाहिँ गरेर आउँछौँ. सो प्लिज यदि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला नोटिफिकेसन बेल पनि अन गरिदिनु होला सो कि मैले जब नयाँ भिडियोहरू अपलोड गर्दाखेरि तपाईँले ठ्याक्कै पाउनुहुन्छ. र यति भन्दै अर्को भिडियोसम्मको लागि चाहिँ थ्याङ्क यू भन्न चाहन्छु. वन्स अगेन फिल्म सेन्टी भाइरसले राम्रो गरोस् भनेर चाहिँ एकदमै फेरि एकचोटि फेरि शुभकामना दिन चाहन्छु. र यदि तपाईँ नेपालमा हुनुहुन्छ भने चाहिँ प्लिज गएर एकचोटि यो चलचित्रलाई हेरिदिनुहोस् जस्ट फर फन पनि भइहाल्यो. अन टप अफ द्याट लाइक युआर डुइङ समथिङ गुड टुवर्ड्स द यु नो इन्टरनेसनल स्टेडियम भन्ने कुरा पनि तपाईँको दिमागमा भइ नै हाल्छ भनेपछि त्यो हिसाबले चाहिँ यसो गएर मुभी चाहिँ हेरिदिनु होला. थ्याङ्क यू गाइज फर वाचिङ दिस भिडियो. सी यु इन द नेक्स्ट वान.